हेलो गाइस, सबैजनालाई दीपावली त्यसैमै बाइकको शुभकामना। म आज बजाज टेम्पोको वायरिङ जलेको छ पछाडिको भाग, त्यो चाहिँ आज बनाउँछु। म अघि यो वायरिङ खोलिसकेको छु र यो तारहरू एकदम बोटी सर्ट भएर सबै जलिसकेको छ र यो मस्त मजा रिपेयर गर्छु। यो चिज चाहिँ मार्केटलाई भेट्न चाहिँ भेटिन्छ, तर अलिक महँगो पर्दो रहेछ। यो जुन टेम्पोवाला दाइ हुनुहुन्छ त्यसमा अलिक पैसा थिएन, त्यही रिपेयर गर्न लगाएँ। तारो एकदम ब्याट्री सर्ट भएर सबै जलिसकेको छ र म आज एउटाले पिस छानेर फ्रेस गरेर अनि टेपिङ गर्छु, प्लस के कस्तो भयो सबै कुरो हेरिदिन्छु। यो ब्लेडले म सबै सफा गरिदिन्छु। यो अर्को तार सबै तारहरू पिस पिस सफा गरिसकेको छु र अर्को एउटा रहेछ, यो पनि गरिदिन्छु। यो सबैमा पिस पिस गरिदिन्छु सफा, अनि सफा गरिसकेपछि चाहिँ ब्ल्याक टेप लगाइदिन्छु, मस्त कभर गरिदिन्छु। यो चाहिँ मेन बडीको लाइन, यो जुन खडिरहेको छु म एकदम सर्ट भएछ। त्यो तार तेह्र गरेर अर्को तारसँग जोडिसकेको छ, त्यो मस्त निकालेर मैले ब्लक गरेर अर्को तार लगाइदिन्छु। पिस तारलाई राम्रो लगाएको थिएँ, त्यो चाहिँ म टेपिङ लगाउँदैछु। यो चाहिँ बजाज मोडलको टेम्पो हो, बजाज मोडलको टेम्पो। कस्तो कस्तो गरेर वायरिङ सर्ट भएछ र अब आधी काम मेरो सकिसकेको छ। यो चाहिँ बोडीको लाइन म यो तार लगाउँछु, यो तार र बोडीको तार सेमसेमै रहेछ। यो चाहिँ लुज कलेक्सन मार्छ कि भन्ने यो टेप पनि लगाइदिन्छु टुप्पोमा। यो लुज कलेक्सन मार्यो भने चाहिँ यस्तो हुन्छ। लगभग मेरो काम चाहिँ सकिरहेको छ। अब म चाहिँ बाहिरबाट सेफ्टी कभर फिटिङ गरिदिन्छु, त्यससँगै ट्रिपिङ गरिदिन्छु। ट्रिपिङ गरिसक्दा मेरो काम सकिसक्छ। मस्त आरामले भित्र सिलाइसकेको छु र अब चाहिँ म ट्रिपिङ गर्छु सबैतिर मजाले। टेपिङ भइरहेको छ। टेपिङ भइरहेको छ। यहाँ अलिक जोइन्टमा चाहिँ मजाले हेरेर टेपिङ गरिदिनुपर्छ। अब यता पानी छिर्ने चान्सेस हुन्छ, पानी छिर्ने चान्सेस भयो भने चाहिँ वायरिङ सर्ट हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दा चाहिँ आरामले सबैतिर टेपिङ गरिदिनुपर्छ। र यतापट्टि म अर्को साइडतिर खोलिसकेको छु, यहाँ वायरिङ चेक गर्नलाई। यतापट्टि ठिकै रहेछ, त्यस्तो केही भार रहेनछ। अब यतापट्टि म मजाले टेपिङ गरिदिन्छु। टेपिङ भइरहेको छ। लो मेरो सबै काम सकिसक्यो।